नमस्कार म प्रतिमा चौधरी साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ सबैभन्दा पहिले प्रमुख प्रदेश <जण>

अब पुरा समाचार दलित बाल बालिका लागि सप्तरीको छिन्नमस्ता गाउँपालिका पाँच मुसरी टोलमा स्थापित दलित राष्ट्रिय प्राथमिक विद्यालयमा भवन र कक्षा कोठा अभावका कारण एउटै कोठामा बहुकक्षा सञ्चालन गर्ने बाध्यता परेको छ दुईवटा मातृ कोठामा पाँचवटा बहुकक्षा चलिरहँदा बालबालिकाहरू मारमा छन् भने भवन र कक्षा कोठा थप गर्ने तर्फ कसैले ध्यान नपुग्दा जग्गा खरी तथा भवन निर्माण गर्न दलित अगुवाहरूले चन्दा सङ्कलन अभियान थालेका छन् दलितका बालबालिकालाई अन्य विद्यालयमा पढ्न नदिएपछि दुई हजार एकसठी सालमा चन्दा सङ्कलन गरेर सप्तरीको छिन्नमस्ता गाउँपालिका पाँच मुसहरी टोलमा दलित राष्ट्रिय प्राथमिक विद्यालय स्थापना गरियो विद्यार्थीको सङ्ख्या बढ्दै जाँदा सो विद्यालयमा पछि कक्षा चारसम्मै पठन पाठन हुँदै आएको थियो भवन अभावका का कारण केही वर्षअघि कक्षा चारको पठन पाठन स्थगित नै गर्नु पर्यो हाल जम्मा दुईवटा कोठामा बाल विकासदेखि कक्षा तिनसम्मको पठन पाठन पनि एउटै कोठामा तिन तिनवटासम्म कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता परेको छ बहु कक्षाले बालबालिका मारमा ता पनि विद्यालयमा भवन थप गर्ने गराउनेतर्फ कसैको ध्यान नपुगेको प्रधानजित कुमार ठाकुरले गुनासो गर्नुभएको छ विद्यालयको यदि हामीले चन्दा सङ्कलन गरेर जग्गा किन्न की किनेन भने यहाँ यो कम्युनिटीको मान्छे हामी धेरै पिछडिएको दलित मान्छे हौ यो हामीसँग जग्गा छैन डोनर कोही भेटिया छैन दुई वर्षदेखि खोजिरहेछु मान्छे डोनर अहिलेसम्म भेट्नु भएको छैन कोही पनि बाध्य भएर जिल्लासँग स्थानीय निकायसँग समयन गरी जिल्ला शिक्षा कार्यालयसँग सहकार्य गरेर अन्तिम डिसिजनमा हामी सल्लाह गरेर यो चन्दा कार्य सुरु दलित भएर जन्मिनु नै अभिश्राप रहेको दुखेसो खेप्दै अभिभावकहरूले सबैतिर गुहार गर्दा पनि दलित बाल बालिका मात्रै अध्ययनरत रहेका कारण विद्यालय पनि उपेक्षित हुन पुगेको बताउँछन् अभिभावकहरूले बाल बालिकालाई शिक्षित बनाउन पेट काटेर पनि अर्थ जुटाउने प्रयासमा लागेको भन्दै सहयोग गर्न सबैमा आग्रह समेत गर्नु भएको छ हाम्रा अहि हमरा खालको बेसी काम मजरे समुदाय बच्चा पढ सञ्चालन सं, अहिदुरे सर आन वरन कोनो स्थानीय सरकारसँग नेता सरकारसँग मागलि सर सहयोग गरे बला तर एक लिखक अहि स्कुल दलितको लेल बढबै मुद्री बच्चा पढ तल चन्दा कलन सार... मा बाल विकासमा कक्षा एक्काइस एक एक र तिनमा बत्ती गरी कुल एक सय अठार जना विद्यार्थी रहेको विद्यालयमा दुईजना एकजना कार्यालय सहयोगी र दुईजना शिक्षक छन् उता ओडाध्यक्ष शिवशंकर पण्डितले पनि विद्यालयको भवन निर्माणमा सहयोग गर्नुपर्नेमा चन्दा संकलन गरेरै भवनको स्तरोन्नति तथा नयाँ भवन निर्माण गर्न सिफारिस गर्ने बताउनु भएको छ एक त जीर्ण भवन त्यसमाथि दुईटा कोठामा पाँचवटा कक्षा सञ्चालन भइरहेको छ कारण हो भन्ने दलित विद्यालय यहाँ दलित समुदायका बालबालिका मात्रै पढ्ने गरेका कारण सम्बन्धित सरोकारवालाको ध्यान पुग्न सकेको छैन जसका कारणले यहाँका दलित अगुवाहरूले चन्दा सङ्कलन गरेर जग्गा खरिद गर्नेदेखि लिएर भवन बनाउने तयारी थालेका छन् नेपालमा पछिल्लो चौबिस घण्टामा तिन सय तेह्रजना कोरोना भाइरसका संक्रमित थपिएका छन् सं। पछिल्लो चौविस घण्टामा दस हजार चार सय सोह्र जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा तीन सय तेह्र जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ त्यसै दुई हजार बयासी जनामा एन्टिजेन परीक्षण गरिएकोमा अस्सी अठाइस जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुने दर सन्तानब्बे दशमलव नौ प्रतिशत रहेको जनाएको छ पछिल्लो चौविस घण्टामा तीन सय छिहत्तर जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ त्यस्तै सोही अवधिमा जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या एघार हजार पाँच सय सन्ताउन्न पुगेको छ तुलसीपुरको शिरखोलामा जीव दुर्घटनामा परि मृत्यु भएकाहरूको शोकमा सल्यानको कपुरकोट बजार एक दिनका लागि बन्द गरिएको छ तुलसीपुरबाट सल्यानको सिमपानी जाँदै गरेको राज जा। चार सय अडतिस नम्बरको जीव तुलसीपुर तीन शिरखोला नजिक आइतबार दुर्घटना भएको थियो दुर्घटनामा ज्यान गुमाउनेको संख्या चार पुगेको र सत्रजना घाइते भएको प्रहरीले जनाएको छ थप उपचारका लागि नेपालगंज रेफर भएका कपुरकोट गाउँपालिका तीन निवासी बाहन्न वर्षीय चन्द्रबहादुर खड्का सोही ठाउँ बस्ने अडचालिस वर्षीय प्रेम प्रकाश शर्मा कपुरकोट चार बस्ने सौनी घडति र लालमती खड्का रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ दुर्घटनाको कारण खुलेको छैन जीप चालकलाई प्रहरी नियन्त्रणमा लिइएको छ इलामको माङ्सेबुङ गाउँपालिकामा पर्ने लारुम्बा क्षेत्र धुम्रपान मध्यपान मासु निषेधित क्षेत्र घोषणा गरिएको छ माग्सेबुङ गाउँपालिकाको वडा नम्बर पाँच र तीनमा पर्ने माङ्सेबुङ रोड क्षेत्रलाई जाँड रक्सी मासु धुम्रपान जुवा तास लागु औषध हुल हुज्जत तथा श्लील कार्य निषेधित गरिएको हो पहिलोपटक माङ्सेबुङ गाउँपालिका इलामको लारुम्बा पुग्ने जो कोहीलाई अनौठो लाग्छ घरै पछि तीनवटा बाँसका लिङ्गामा राता र सेता रङ्गका ध्वजा राखिएको साथमा सूर्य अङ्कित अर्को ध्वजा तर यो कुनै पार्टी वा संघ संगठनको झण्डा भने होइन माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर तिन र पाँचमा पर्ने किरात धर्मावलम्बीहरूको धार्मिक स्थल लारुम्बा हो यहाँका करिब पन्ध्र सय बढी घरमा यस्तै ध्वजा राखिएको छ हामी यहाँको यहाँको चाहिँ शुद्ध रह शुद्ध तरिकाले खानपिनहरू गरौँ भन्ने छ र यसलाई अहिले त्यस्तो त्यस्तो कडै कडाइ पनि गरिएको छैन कडी कडाइ नगरे पनि यहाँको जनताहरूले शोसिद्ध रूपमा निषेधित एरिया हो भनेपछि सबैले बुझेका छन् गाउँमा मासु जाँड रक्सी मनाइ छ मासु जाँड रक्सी निषेध गरी शाकाहारी गाउँ घोषणा गरिएको छ बाहिरबाट त्यहाँ जाने मान्छेलाई पनि कुनै किसिमका मदिराजन्य पदार्थ तथा सुर्ती चुरोट समेत सेवन गर्न निषेध गरिएको स्थानीय बताउँछन् मासु जाँड रक्सीदेखि लिएर चुरोट खैनी सुर्ती त्यस्ता कुनै पनि माधव पदार्थ लागु पदार्थ यस्ता वस्तुहरू चाहिँ चिजहरू चाहिँ यहाँ निषेधै गरिएको छ किराँत लिम्बू अनुसार माङ भनेको देउता र सेबुङ भनेको छानेको ठाउँ अर्थात् देउता ईश्वरले छानेको ठाउँ भनेको विश्वास सहित माङसेबुङ करिब दुई दशक अघि नै लारुम्बाबाट माङसेबुङमा रूपान्तरण भएको बताइन्छ सोही समयदेखि किराँत धर्म मान्नेहरूले माङ्सेबुङलाई धार्मिक आस्थाको केन्द्रको रूपमा लिन थालेका छन् एउटा पहिचान दिलाउने गरी गुरुकरामाको सदिक्षा अनुसार यो क्षेत्र चाहिँ शुद्ध शाकाहारी शुद्ध शान्ति क्षेत्र र यो झै झगडा चेनैमा मादक पदार्थ कुलतका कुराहरू यावत निषेधित क्षेत्र है भन्ने हिसाबले गुरुब्रामाको जो सदिक्षा आयो त्यो कुरालाई व्यवहारिक हिसाबले यहाँको समुदायले प्राप्तमा ल्याउने अभ्यास गर्ने प्रयत्न गरेको हो विशेष गरी लिम्बु समुदायको बसोबास रहेको सो स्थान किराँत धर्मगुरु मोहिङ गुम आसिङमाङ लिङ्गदेन आत्मानन्द सेङ आत्मानन्द लिङ्गदेनको कर्मथलको रूपमा विकास गरिएको छ वर्षेनी मङ्सिर अठार गते धर्मगुरु लिङ्गदेनको शुभ जन्मोत्सवलाई त्यहाँ धार्मिक उत्सवको रूपमा मनाइन्छ दुई दशकदेखि धार्मिक स्थलको रूपमा विकास भएको पाइन्छ यहाँ विशेष गरी गुरुको जन्मोत्सव र मङ्सिरे पूर्णिमा तथा वैशाखी पूर्णिमालाई विशेष पर्वका रूपमा मनाइने गरिन्छ इलामबाट भगीरथ भण्डारीको रिपोर्ट प्रदेश समाचारमा अब थप समाचार भक्तपुरको चागु नारायण मन्दिर क्षेत्रमा पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकहरूको भिड लाग्ने गरेको छ चागु नारायण नगरपालिका वडा नम्बर पाँच स्थित धार्मिक एवं पर्यटकीय महत्त्वको मूलकोट गढी महाङ्गाल त्रिशुल डाँडामा पनि पर्यटकहरूको भिड लाग्ने गरेको छ लकडाउनपछि विदाको दिनमा काठमाडौँ दृश्यावलोकन र पिकनिक खान आउनेहरूको भिड बढ्दा चाँगुनारायण क्षेत्रमा पर्यटकहरू बढ़ेका हुन् तर पर्यटकीय दृष्टिले प्रचुर सम्भावना बोकेर पनि सड़क मार्गको सुधार र उचित प्रचार प्रसारको अभावमा हुँदा पर्यटकीय गन्तव्य ओझेलमा छ सरकारले सड़क स्तरोन्नतिको काममा उचित ध्यान दिन नसक्दा पर्यटकीय दृष्टिले प्रचुर सम्भावना बोकेर पनि ओझेलमा परेको छ सड़क मार्गको सुधारका साथै पैदल यात्रा रूको स्तरोन्नति गर्न सके यस क्षेत्र पनि उत्कृष्ट पर्यटकीय गन्तव्य हुने पर्यटकहरू बताउँछन् सरकारको <med> ध्यान नपुग्दा अथवा यहीँ पनि मन्त्री यहीँका हुनुहुन्छ भन्ने पनि सुनेको छु परदेश मन्त्री हाम्रो भडवालजी हुनुहुन्छ अथवा विभिन्न यस्तो राजनीतिक दलहरूले यहाँको युवाहरूले पनि विभिन्न कामहरू धेरै गरेको पायो तर बाटो एकदम राम्रो बनायो भने चाहिँ यहाँको जीवनस्तर चाहिँ एकदम राम्रो हुने जस्तो चाहिँ मैले देखेँ चाँगुनारायणबाट त्रिशुल डाँडा हुँदै तेलकोट भन्ज्याङसम्म करिब साढे पाँच किलोमिटरको रूट उपत्यकाकै सबैभन्दा राम्रो पैदल यात्रा रूटको रूपमा मानिन्छ नगरकोटसम्म पैदल यात्रा गर्नका लागि पनि प्रसिद्ध छ पछिल्लो समय विदाको दिनमा घुम्न र पिकनिक गर्न आउनेको संख्या बढ़े पनि सड़क सञ्जालका कारण ओझेलमा परेको स्थानीयवासीहरूको पनि गुनासो छ एकदम राम्रो बढी छ शनिबार त अत्याधिकै हुन्छ फेरि तर बाटोको समस्या बाटो बिचतिर बिग्रिरहेको छ ठाउँ ठाउँमा त ढलान पनि भइसकेको छ तर बिचतिरको रोकावटले वर ढलान भए पनि पर रोगिनु रहेछ त्यसैले अब्जेक्सन भइरहेको छ ठाउँ ठाउँमा बाटो नै बनाउनुलाई होला बढी यो राणामा चाहिँ अब वास्तविक भन्दाखेरि पर्यटक क्षेत्र भएर चाहिँ सधैँको शनिबार शनिबार चाहिँ यतिको शनिबार शुक्रबार भिडभाड हुन्छ अझ बाटो हाम्रो बाटो चाहिँ निर्माणको कार्य अझ राम्रो राम्रो भएको भए चाहिँ चाहिँ अनुसारले झन् हाम्रो स्थानीय अब घुम्न एकदम वातावरण हुन्छ त्रिशुल डाँडामा विश्वकै अग्लो एक सय एक्काइस फिटको त्रिशुल र पचपन्न फिट अग्लो गुरु गोरखनाथ मन्दिर पनि निर्माणको चरणमा छ पर्यटकीय पूर्वाधारको विकास गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न सके यस क्षेत्र पनि उत्कृष्ट धार्मिक एवं पर्यटकीय गन्तव्य हुनेमा कुनै दुई मत नरहेको स्थानीय सप्तरीको दलित विद्यालयमा कक्षा कोठा अभावका कारण एउटै कोठामा बहुकक्षा सञ्चालन गर्ने बाध्यता भवन निर्माणमा कसैले ध्यान नदिएको विद्यालयको गुनासो इलामको शाकाहारी गाउँ जहाँ निषेधित छ धुम्रपान मध्यपान र मासु दुई दशकदेखि धार्मिक स्थलको रूपमा विकास भएको र भक्तपुरको चाँकु नारायण मन्दिर क्षेत्रमा आन्तरिक र बाहेक पर्यटकको भिड़ सड़क निर्माणमा प्रदेश समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता, जनता, जनता टेलिभिजन हेरिरहनुहोला नमस्कार